ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयधाम जाड्यंधकार अपहाम हस्ते स्फाटिक मालिकां विदधतीं पद्मासने समस्थितां वंदे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पंचैतान सस्मरिन् नित्यं वेदवाणी प्रवर्तये जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योति सेवा केन्द्रमा। राज तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विक्रम सम्वत 2081 सालको सम्पूर्ण वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, विशेष राशि कालपुरुषको, यानि कि समय चक्रको आठौं राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरु, यो भिडियोलाई अन्तिम सम्म हेरिदिनु होला, किनकि हजुरहरुको लागि भनेर विशेष रूपमा तयार पारेको छु। विशेष योग हजुरहरुको लागि भनेका छन्, किनकि जुन वार्षिक राशिफल हजुरको चन्द्र कुण्डलीको आधारमा, चन्द्रमानको आधारमा मैले गुजरिए प्रभाव तपाईलाई बताउने छु। र एक वर्षको लागि यो वार्षिक राशिफलको लागि विशेष गरेर चार ग्रह अत्यन्तै प्रमुख रोल खेल्ने हुन्छन्, र यिनी ग्रहको नाम तपाईलाई म बताउने गरिरहेको छु, शनि, राहु, केतु र बृहस्पति। किनकि एउटै राशिमा शनिदेवले ढाई वर्षसम्म, यानि कि 30 महिनासम्म ढाई वर्ष पुरा विराजमान रहनेछन्, पुरा गोचर गर्नेछन् एउटै राशिमा। र राहु र केतु पनि 18 महिना पुरा रहने, र विशेष गरेर बृहस्पति देवता पनि 13 महिनासम्म एउटै राशिमा विराजमान हुने हुँदाखेरि, यो जुन 2081 सालमा तपाईँको राशि लग्नबाट चतुर्थ स्थानमा शनि देवता, पञ्चम स्थानमा राहु देवता, सप्तम भावमा बृहस्पति देवता र एकादश स्थानमा केतु देवता विराजमान रहनेछन्। र यसरी सौर मण्डलमा, जुन आकाश मण्डलमा तपाईँका जुन ग्रह गोचर तपाईँको राशि लग्नबाट यिनी यिनी स्थानमा ग्रह यसरी विराजमान हुँदाखेरि तपाईँलाई पर्ने प्रभाव के कस्तो हुन्छ, कुन कुन कुरामा तपाईँ विशेष सावधान हुनुपर्ने हुन्छ, र कुन कुन कुरामा तपाईँलाई विशेष लाभ मिल्नेछ, यी सम्पूर्ण कुराहरू आज म तपाईँलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जसले अन्तिमसम्म हेर्छ त्यसले समुद्रमा जसो गहिराईमा पुग्छ उसैले मात्र समुद्रको मोती फेला पार्छ भनिन्छ, किनकि बिचबिचमा पनि कति महत्त्वपूर्ण कुराहरू छुट्न सक्छन्। त्यसैले कतै पनि भिडियोलाई नछुटाइकन पुरा हेर्नु होला, यो हजुरहरूको लागि नै तयार पारेको छु। त दर्शक वृन्द, ढिला नगरीकन सुरु गर्नुपर्दाखेरि पहिलो कुरा त तपाईँलाई यहाँ चतुर्थ स्थानमा शनिदेवता रहेका छन्। जुन शनिदेव चतुर्थमा रहनाले तपाईँलाई दुई प्रकारको यो योग भनेको छ, किनभने एउटा त प्रथम योग त भनेको छ चतुर्थ अढैया योग, किन जुन अढैयाको बेलामा तपाईँलाई जुन ढाई वर्षको ढैया दशा भनिन्छ त्यसैलाई अढैया अढैया भनिएको छ। र यसमा पनि अब तपाईँलाई 15 महिना बाँकी रहेको छ, यो 15 महिनाको समय, यानि कि यो 81 साल पुरै रहन्छ। 82 पनि केही महिना रहनु भयो, तर यहाँ अहिले 81 कुरो गर्दा 81 साल पुराको पुरा तपाईँको चतुर्थमा चतुर्थ अढैयाको प्रभावमा हुने हुँदाखेरि कतिपय कुराहरू सुख स्थानमा चतुर्थ शनिदेव रहँदाखेरि तपाईँलाई सुखमा कमी रहन सक्ने अवस्था, कतै न कतै आमाको स्वास्थ्यमा खराबी बनाउन सक्ने, आमासँग टाढिनुपर्ने, या मातृभूमिबाट टाढिनुपर्ने, कुनै विदेशतिर जानुपर्ने, या आफ्नो जन्मघरी पितृ मातृभूमि छोडेर अन्त कतै आफ्नै स्वदेशमा भए पनि अन्य स्थानमा कतै स्थानान्तरण हुनुपर्ने यहाँ अवस्था हुनसक्छ। जग्गा जमिनको विवाद तपाईँलाई बन्न सक्छ, गाडी वाहन जग्गा जमिन भूमि मेटेरियल गृह निर्माण सम्बन्धी कार्य गर्नमा तपाईँलाई विलम्ब आउन सक्छन्, कुनै गाडीमा एक्सिडेन्टहरू हुन सक्ने सम्भावना रहन्छ। एउटा नर्मल हिसाब किताबबाट जुन तपाईँको अढैया दशाको प्रभाव हो, यो शनिको अढैया दशा प्रभाव, प्रायः जसो अढैयाको पालामा कतिपय अवस्थामा हरेक काममा ढिलासुस्ती, तपाईँलाई अनावश्यक आरोपहरू लाग्न सक्ने, अनावश्यक मानसिक तनाव हुने, स्वास्थ्यमा अत्यन्तै समस्या आइरहने, सुखमा कमी, हर काममा विघ्न बाधा अडचनहरू हुनसक्ने, मन काम कार्यमा मन्दी, आम्दानीमा मन्दी, यस्तो हुनसक्ने सम्भावना यो अढैयाको प्रभाव रहन्छ। यसको लागि भने शनिदेवको तपाईँले स्थिति आराधना गर्नुपर्ने हुन्छ। हरेक शनिबार सात्विक भोजन गरेर, जुन तामसी भोजनलाई त्याग गरेर, कसैसँग वाद विवाद नगरिकन तपाईँले कुनै पनि गरिब दुःखी मजदुरहरूलाई तपाईँले दान पुण्य केही न केही गर्नुपर्ने हुन्छ। र शनिबारको दिन विशेष गरेर बिहानै उठेर तपाईँले नुहाइधुवाइ गरेर केही नखाँदै चिया पान गर्न सक्नुहुन्छ, चिया अथवा तातो पानी, नत्र अरू अन्न केही नखाँदै तपाईँले शनिबारको दिन बिहान झिसमिसैमा शनिदेवको मन्दिरमा अथवा शनिको पिपलको जुन फेदमा, पिपलको बुट्टामा गर्न चाहिँ के गरेर तपाईँले पिपलको परिक्रमा गर्ने, पिपललाई जल चढाउने अथवा पिपलमा बत्ती बालिदिने, त्यहीँ बसेर
कुनै शनि दशरथ कृत शनि स्तोत्र पाठ महाकाल शनि मृत्युञ्जय पाठ या कुनै शनि चालीसाहरू या कुनै शनि सम्बन्धी कुनै पनि स्तोत्रहरू तपाईँले कुनै शनिको मन्त्र ओम सम शनिश्चराय नमः यो पौराणिक मन्त्र तान्त्रिक मन्त्र कुनै पनि तरिकाले तपाईँले यसरी शनिको मन्त्र तपाईँले जप्न सक्नुहुन्छ अझ बीज मन्त्र लगाउन चाहनुहुन्छ भने ओम प्राम प्रेम प्रम सह शनै नमः भनेर शनिको मन्त्र यसरी गर्न सक्नुहुन्छ वैदिक मन्त्र पनि जप्न सक्नुहुन्छ यहाँ तिन चार प्रकारका मन्त्रहरू हुन्छन् जुन किसिमको तपाईँलाई आउँछ जुन किसिमको तपाईँले सक्नुहुन्छ त्यही अनुसारबाट हजुरले शनिदेवको स्तुति आराधना र त्यहीँ बसेर यदि हनुमान चालिसा हनुमानको मन्त्र जप या हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ भने पनि अवश्य पनि यो शनिको जुन अढैया साथसाथी यो प्रकोप हुन्छ शनिको महादशा अन्तर्दशा प्रत्यन्तरदशा कुनै पनि तपाईँको कुण्डलीमा शनि ग्रह खराब छ या शनिद्वारा तपाईँलाई कुनै पनि समस्याहरू आइरहेका छन् भने अवश्य पनि शनि शान्ति यसरी हुनेछन् र एकतर्फ यस्तो खालको भनेको छ भने अर्कोतर्फ यदि तपाईँको जन्मकुण्डलीमा पनि शनि बलवान छ भने र यहाँ पनि शनि आफ्नै घरमा स्वराशिमा भएको कारणले गर्दा जति एभरेजमा हानि हुनुपर्ने हो जति अढैयामा जुन मान सम्मान हानि नोक्सान जेल नेल दुनियाँहरूका टेन्सन मुद्दा मामिला झगडा झन्झटहरू अत्यन्तै बदनामीको स्थिति साथसाथी अथवा अढैयाको पालामा कसै आफन्त नजिकको मान्छेको आफन्तको मृत्युको वियोग यस्ता किसिमका पनि बनाउन सक्छ तर यस्तो किसिमको नभएर तपाईँलाई केही हदसम्म सामान्य दुःख कष्ट मनमुटाव या केही मातृभूमिबाट टाढिनुपर्ने अवस्था केही सुखमा कमी छातीमा समस्या आमाको स्वास्थ्यमा खराबीपन या आमासँग मनमुटाव यिनै केही न केही भएर पनि दोष मेटिन सक्छ यो त थियो शनिको गोचर तपाईँको लागि र त्यस्तै गरेर अब राहु र केतुको गोचर तपाईँलाई यहाँ रहनेछ विशेष गरेर राहु पञ्चम स्थानमा र केतु एकादश स्थानमा रहने हुँदाखेरि एक त तपाईँलाई राहुले पञ्चम भावमा रहेर अलिकति विद्यामा बुद्धिमा अङ्ग्रेजी भाषा या विदेशी भाषा यस्तो टेक्निकल क्षेत्रहरूमा त अत्यन्तै फाइदा गराइदिनेछ तर जुन आध्यात्मिक क्षेत्रको लागि धार्मिक क्षेत्रको लागि संस्कृतको विद्यार्थी हुनुहुन्छ भने या कुनै ज्योतिष पण्डित कर्मकाण्डी या पुरोहित या कुनै पनि मोटिभेसनल स्पिकर समाजसेवी कथावाचक हुनुहुन्छ भने अवश्य पनि केही न केही समस्याहरू कतै न कतै शिक्षामा बाधा राहुले अलिकति भ्रमित भ्रम खालको सिर्जना उत्पन्न गराउन सक्छ या गहिराईमा पुग्न नदिन सक्छ पढ्नमा अलिकति अरुचि बनाइदिन सक्छ र पेटको समस्या हुनसक्छ तपाईँलाई कतै कतै पुत्र सम्बन्धी चिन्ता सन्तान सम्बन्धी चिन्ता गर्भावस्थामा गर्भ सम्बन्धी चिन्ता पनि हुन सक्ने अवस्था रहन्छ पेटको समस्या दिनसक्छ यति हुँदा हुँदै पनि फेरि पनि बृहस्पतिको घरमा राहु देवता रहनाले कहीँ न कहीँ आध्यात्मिक उन्नति या कुनै प्रभु कृपा साधना कहीँ न केही गर्नुभयो भने अवश्य पनि त्यसको फल भने तपाईँले अवश्य पनि पाउनुहुनेछ किनकि बृहस्पतिको घरमा राहु भएर केही शान्त अवस्थामा हुनसक्छ गुरुको घरमा गएर केही ज्ञान जस्तो बन्न सक्छ तर पनि कुनै ठोक्क लाउने कुराहरू कुनै सेयर सट्टा लटहरू आकस्मिक लाभहरू यदि तपाईँको जन्मकुण्डलीमा यदि राहु बलवान छ भने अवश्य पनि तपाईँलाई अझ आकस्मिक धनलाभ आकस्मिक पुत्र लाभ या कुनै खुसी सन्तानको सम्बन्धमा कुनै पुरस्कृत हुन सक्ने या पुरस्कारको स्थिति पनि हुनसक्छ कतै राम्रो एउटा किसिमको एउटा जागिर नगरी पेसामा तपाईँलाई अवसर आउन सक्ने पनि अब यहाँ रहन सक्छ र शैक्षिक मार्गमा तपाईँलाई विशेष किसिमको टेक्निक प्राविधिक क्षेत्रमा तपाईँलाई सोसियल मिडियातिर तपाईँलाई घुसाउने कुनै इन्टरनेसनल खालको विदेशतिर पढ्नको लागि विदेश जाने योग तपाईँलाई यहाँ बनाउन सक्छ राहुले पनि र राहुको दृष्टि भाग्यमा र लग्नमा पर्ने हुँदाखेरि कहीँ न कहीँबाट तपाईँको भाग्यमा वृद्धि हुनेछ भाग्यले साथ दिनेछ धर्म कर्म तीर्थ व्रत धार्मिक लामा लामा यस्ता यात्राहरू पनि तपाईँलाई हुने यहाँ योग बनेको छ भने लग्नमा राहुको दृष्टि रहनाले अलिकति मनमा भने केही न केही तपाईँको आत्मबलमा कमजोर हुनसक्छ कोही भ्रमित हुनसक्छ कुनै सही निर्णय झप्प तुरन्त तुरन्त तपाईँले निर्णय लिनुपर्दा अलिकति टाइम लाग्न सक्छ धेरै कुरा सोचाइ पर्न सक्छन् मनमा अलिकति छवि तपाईँको छविमा कतै न कतै केही न केही दाग लाग्न सक्ने केही न केही समस्याहरू कहीँ न केही हुनसक्ने पनि एउटा व्यक्तित्वमा पहिचान समाजले हेर्ने तपाईँलाई नजर कतैबाट त्यस्तो गलत नजरले बुझ्न सक्ने पनि हुनसक्छ कोही भ्रमित हुन सक्छन् या तपाईँ स्वयं भ्रमित हुन सक्नुहुन्छ कसैले तपाईँलाई गुमराह गर्न सक्छ भ्रमित बनाउन सक्छ त्यही मनमा अलिकति टेन्सनको कुराहरू हुनसक्छन् तर यति हुँदाहुँदै पनि फेरि पनि केतुको तपाईँलाई पाँचौँ दृष्टि भने पराक्रम स्थानमा सप्तम दृष्टि पाँचौँ स्थानमा र नवौँ दृष्टि सप्तम स्थानमा पर्ने हुँदाखेरि तिन पाँच सातमा तपाईँको राहु केतुको दृष्टि हुँदा र एकादशमा केतु रहँदै गर्दा लाभ स्थान भने तपाईँलाई केतुले लाभ प्रशस्त लाभ दिनेछन् मनज्ञ आम्दानी तपाईँको हुनेछ किनकि आम्दानीमा भने तपाईँको कुनै प्रकारको कमी रहने छैन आफन्तमाथिका दाई दिदी फुपूहरूबाट पनि तपाईँले केही सपोर्ट पाउन सक्नुहुन्छ सहयोग सपोर्ट या केही न केही आम्दानीका स्रोतहरू बन्न सक्छन् एकभन्दा धेरै किसिमका आर्जनका मार्गहरू तपाईँले बन्न सक्छन् आध्यात्मिक उन्नति तपाईँको हुनेछ आत्मज्ञान तपाईँले प्राप्त हुन सक्नेछ तर थोरै खुट्टामा पिरामलाहरूमा पनि तपाईँलाई दुख्न सक्ने पेटको समस्या हुनसक्छ भने थोरै कानको गलाको पनि समस्या आउनसक्छ तर दाजुभाइ बन्धु बान्धवको पनि तपाईँलाई राम्रो किसिमको यहाँ हुनसक्छ र विशेष गरेर साहस एकमा पराक्रममा शौर्यमा तपाईँलाई प्रभाव रहनेछ र कतै न कतै तपाईँको पनि यो वर्षमा कुनै स्थानान्तरण यात्रा वैदेशिक यात्रा या कुनै व्यापारिक यात्रा धेरै यात्राहरू तपाईँले बेला बेला बखतमा यात्रा मनोरञ्जनात्मक या कुनै हिम्मतले खालका यस्ता यात्राहरू पनि तपाईँले गर्न सक्नुहुनेछ त दर्शकवृन्द विशेष गरेर
केतुको दृष्टि पञ्चम दृष्टि नवम दृष्टि तपाईँलाई केतुको यहाँ पर्ने छ, विशेष गरेर सप्तम भावमा। सप्तम भावमा एक त बृहस्पति पनि त्यहाँ उपस्थिति छ भने केतुको पनि त्यहाँ नवम दृष्टि परेको हुँदाखेरि कहीँ न कहीँबाट नवम दृष्टि अथवा केतुको पाँचमै कुनै पनि प्रकारले तपाईँको यहाँ दृष्टि पर्न जानेछ। सप्तम भावमा केतुको सप्तममा दृष्टि रहनाले दाम्पत्य जीवनलाई भने अलिकति तपाईँलाई समस्या ल्याउनेछ, किनकि दाम्पत्यमा कतै न कतै समस्या मनमुटाव या स्वास्थ्य सम्बन्धी बाधा श्रीमान श्रीमतीमा या घर परिवारमा कहीँ न कहीँ कुनै मनोरञ्जनात्मक कार्यहरूमा विलम्ब बाधाहरू यहाँ अडचनहरू आउन सक्छन्। र विशेष गरेर कारोबार क्षेत्रमा भने तपाईँलाई थोरै यहाँ केही न केही हानि नोक्सानी पनि हुनसक्ने अवस्था रहन सक्छ। कुनै पार्टनर क्षेत्रमा हुनुहुन्छ भने पार्टनर क्षेत्रमा कुनै शङ्का उपशङ्काको कारणले गर्दा कतै न कतै झगडा विवादहरू या पार्टनर छुट्न सक्ने पनि हुनसक्छ। तर व्यापारमा भने यदि आफूले जानेको लाइनमा अग्रसर भएर गर्नुभएको छ, अनुभवी हुनुहुन्छ र सतर्क भएर चल्ने तपाईँको स्वभाव छ भने र कहीँ न कहीँ इष्टको इष्ट कृपा तपाईँलाई मिलेको छ भनेर कुण्डलीमा तपाईँको केतु पनि राम्रो शुभ अवस्थामा छ भने जन्मकुण्डलीमा कुण्डलीको स्थिति राम्रो छ भने अवश्य पनि यहाँ तपाईँलाई पार्टनर क्षेत्रमा भने विशेष गरेर व्यापारमा भने लाभ हुनेछ। यहाँ कहीँ न कहीँबाट तपाईँले आकस्मिक धनलाभ कमाउन सक्नुहुनेछ। विशेष गरेर बृहस्पति पनि यहाँ रहनाले व्यापारमा भने राम्रै हुनेछ। ससुराल पक्षबाट र दाम्पत्य जीवनलाई भने थोरै यहाँ मनमुटावको स्थिति आउन सक्छ। विचार वैचारिक मतभेदहरू हुनसक्छन् श्रीमान श्रीमतीमा, द्वन्द्व चल्न सक्छ, कुनै शङ्का उपशङ्काको भावना लिएर केही विवादहरू हुनसक्छन्। तर अन्तिममा तपाईँको जित हुन सक्नेछ, अन्तिममा फेरि प्रेममय वातावरण बन्न सक्नेछ। तपाईँ सम्हालिएर आफ्नो वाणीमा नियन्त्रण राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि यो कुरामा बृहस्पतिले यहाँ केही न केही राम्रो गर्नेछन्। तर शत्रु राशिमा बृहस्पति भएको कारणले गर्दा केही विचार भावना सिद्धान्तहरूमा भने अलिकति विचारहरू मेल नखान सक्छ। र त्यस्तै गरेर बृहस्पतिको दृष्टि एकादशी स्थान, लग्न स्थान र तृतीय स्थानमा रहनाले कहीँ न कहीँबाट यो लाभै लाभ खालका योगहरू पनि बन्ने, धार्मिक कृतिहरूबाट तपाईँलाई फाइदा हुने, मान सम्मान सत्ता अधिकारमा वृद्धि हुने, अलिकति व्यक्तित्व विकासमा पनि वृद्धि हुने, बुद्धि विवेकमा जागृत हुने अवस्था हुनसक्छ। धर्म कर्मतिर मन अलिकति जान सक्छ। र तृतीय भावमा बृहस्पतिको दृष्टि रहनाले कुनै न कुनै कला क्षेत्रबाट तपाईँलाई विशेष लाभ यहाँ रहन सक्छ। तर कानको समस्या, कान सम्बन्धी कुनै न कुनै केही न केही समस्या हुनसक्छ र हिम्मतमा थोरै कमी हुनसक्छ, किनकि तुरन्त तपाईँलाई आँट गर्ने बानीमा अलिकति कमी रहन सक्छ। यो बृहस्पतिको गोचर थियो। समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँको लागि केही चुनौतीहरू आए तापनि अवसरहरू पनि तपाईँलाई आउनेछन्। अवसरलाई चिनेर, समय अनुकूल वातावरणलाई बुझेर, आफ्नो परिस्थितिलाई चिनेर अगाडि बढ्नुहोला। आफ्नो कुलदेवता, इष्टदेवता, माता पिता र शनिदेवको स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई पछि पर्नु पर्दैन। आफूले आँटेका, सोचेका, तागेका कामहरू तपाईँको पुरा हुनेछन्। हवस् त दर्शकवृन्द, यता थियो तपाईँको विशेष गरेर वृश्चिक राशिका महानुभावहरूको लागि जुन मैले आफूले जानेको बुझेको अनुसार तपाईँलाई जानकारी गराएँ। यो भिडियो हजुरलाई के कस्तो लाग्यो, सुन्दै सुन्दै जाँदा कतै न कतै तपाईँलाई कुनै नयाँ जिज्ञासा पलाएको छ कि या कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा आएर मलाई कुनै पनि आफ्नो भोइस मार्फत या कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। तर भिडियोमै युट्युबमै कमेन्टमा राख्दाखेरि सबै कुरा कमेन्टमै उत्तर दिनु अलिकति समयको अभाव हुने हुँदाखेरि हजुरहरूले मलाई सकभर वाट्सएपमा आएर सम्पर्क गर्नुभयो भने अवश्य पनि मलाई अलिकति सहज पनि हुनेछ र तुरन्त तपाईँलाई जवाफ दिन नपाए पनि केही समय ढिला चाँडो अगाडि पछाडि भएर पनि अलिकति मैले कुनै पनि फुर्सदको बेलामा वाट्सएपहरू चेक गरेर तपाईँको मेसेजहरूको रिप्लाई गर्ने मैले प्रयास अवश्य पनि गरि नै छु। यसको लागि तपाईँले वाट्सएप नम्बर लिनुपर्ने हुन्छ र वाट्सएप नम्बर त मैले तपाईँलाई यो भिडियोको स्क्रिनमा डिस्क्रिप्सनमा पनि राखिदिएकै छु, किनकि सजिलो छ, अत्यन्तै सजिलो छ। नम्बर 9827443443438273434343 एनसेलको नम्बर हो नेपालकै। यदि नेपालमा हुनुहुन्छ भने अत्यन्तै सजिलो हुनेछ। यदि तपाईँ विदेशमा अथवा इन्डियामा हुनुहुन्छ भने +9777 लगाउनु होला। यदि गरेर नम्बर सेभ गर्नुभयो भने अवश्य पनि तपाईँले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। वाट्सएप अथवा इमो यसैमा चालु छ, ई सेवा पनि यसैमा चालु छ। हजुरहरूले आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने आफ्नो जन्मकुण्डली चिनाटे पनि या कुनै वास्तु सम्बन्धी टिप्सहरू या कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, तपाईँको कुण्डलीमा कुनै त्यस्तो समस्याको योगहरू छन्, कालसर्प दोष, पितृदोष, कुनै न कुनै भूत बाधा पिशाच ग्रस्त योग, दरिद्र योग, कुनै अल्पायु योग, दुर्घटना योग या कुनै पनि त्यस्ता नराम्रा अशुभ नकारात्मक खालका प्रकारका योगहरू छन् भने अथवा कुनै प्रकारको उच्चकोटिका राजयोगहरू पनि छन् कि जे जस्तो अवस्था छ तपाईँको कुण्डली हेरेपछि सबै कुरा थाहा हुन्छ, छर्नङ्ग हुनेछ। एउटा राशिफलबाट त यत्रो तपाईँलाई मैले भनिरहेको छु भने यदि तपाईँको आफ्नो वास्तविक जन्मकुण्डली चिनाटे पनि यदि हजुरले देखाउन चाहनुहुन्छ र आफ्नो जन्मकुण्डलीको बारेमा तपाईँले पुरा तपाईँले राज्यहरू जान्नुहुन्छ भने भविष्यमा तपाईँलाई कुन कुन समयमा के गर्दा राम्रो हुन्छ, कस्ता कस्ता योगहरूलाई तपाईँले कसरी नराम्रा योगहरूलाई नकारात्मक तपाईँलाई कसरी अगाडि बच्न सकिन्छ, समस्यालाई कसरी समाधान गर्ने, सबै कुराको तपाईँलाई म डिटेलमा बताउनेछु। 60% 90% तपाईँको फलादेश तपाईँलाई
चित्त पनि बुझ्ने छ यदि तपाईको जन्म कुण्डली जन्म समय यदि सही छ भने यसका लागि तपाईले सामान्य शुल्क भने अवश्य पनि अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो WhatsApp मा आरम्भ त मलाई मैले ई सेवा अथवा बैंकको खाता नम्बर QR कोड कुनै पनि तरिकामा तपाईलाई जुनमा सजिलो हुन्छ त्यही अनुसारको तपाई हाम्रो आपसी सल्लाह सुझावमा पनि गर्न सकिनेछ र विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ कुनै कुरा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ या त्यस्ता अमूल्य सल्लाह सुझावहरू छन् कुनै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य प्रतिक्रिया सल्लाह सुझाव दिन नबिर्सनु होला र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखाङ्क ज्योतिष सपना शकुन कर्मकाण्ड धर्म कर्म तन्त्र मन्त्र यन्त्र कर्मकाण्ड अनुष्ठान कुनै पनि पाठ पूजा लगाउनु पर्नेछ ग्रह शान्ति गर्नुपर्नेछ या कुनै पुराणहरू लगाउनु पर्नेछ कुनै पनि त्यस्तो समस्याहरू केही गर्नु छ भने अवश्य पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ छन्द कविता आयुर्वेदिक टिप्सहरू कुनै पनि तपाईँ यहाँबाट आध्यात्मिक कुनै प्रेरणादायी भिडियोहरू धार्मिक किसिमको कुराहरू तपाईँले कुनै पनि सुन्न सक्नुहुनेछ हवस् त्यति भन्दै आजको बसाइबाट बिदा भन्न चाहेँ धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला यति वर्षसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोको साथमा नयाँ कुनै भिडियोको साथमा उपस्थित हुने नै छु तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि